चाइना आइसकेपछि पुग्नै पर्ने एउटा ठाउँमा आज म तपाईँलाई लिएर जाँदैछु। विश्वमा नै अग्लो मध्ये रहेको एउटा टावर, क्यान्टन टावर, आज सँगै घुमौँ है त। करिब 600 मिटर अग्लो यो टावर घुम्नको लागि विश्वभरिबाट धेरैजना मानिसहरू चाइना आउने गर्छन्, जसको लम्बाइमध्ये 450 मिटर मेन भाग र 150 मिटर अग्लो एन्टिना रहेको छ। 2010 बनेको यो टावर घुम्नको लागि हामी पनि आइपुगेका छौँ। 112 तल्लाको यो टावर आज घुमौँ। साँझ पर्दै गर्दा यहाँ देखिएको दृश्य साँच्चिकै मनमोहक छ। अझ रङ्गीचङ्गी बत्तीहरू बलिसके पछाडि यो टावर छोडेर जानै मन लाग्दैन। सुन्दर दृश्य हेर्नको लागि यो भिडियोको अन्तिमसम्म रहनु होला है साथीहरू। चाइनामा आएपछि नेपालको जस्तै एउटा चिज चाहिँ मैले देखेँ है। पक्नु है, पक्नु है, पक्नु है, यहाँनिर। ओहो, ल हेर्नुहोस् त, नेपालको जस्तै यो हाम्रो देशको फुल पनि कति फेमस रहेछ त। पनि आनन्द लाग्छ कि यहाँ आएर म यो दृश्य हेर्दैछु भन्ने खालको। हेर्नुहोस् त, चाइना आउँदाखेरि सुरुमा दिमागमा आएको ठाउँमध्येको एउटा ठाउँ यो पनि हो। अब यो देखाउँछु म आज। नमस्कार, म शक्ति कुमार गोदार, यहाँहरू सबैजनालाई स्वागत छ चिनको गुङजाउ सिटीबाट। हामी चिन घुम्यौँ, चिन घुम्यौँ भन्यौँ, धेरैवटा भिडियोहरू देखायो पनि हामी यहाँ त घुमेकै रहन्छौँ। यो सहरमा बसेको 2-3 दिन भयो, तर आज बल्ल थाहा भयो कि यहाँ त यस्तो चिज रहेछ। हेर्नुहोस् त, अहिले हामी 7 दिनबाट जुजिङ जाँदैछौँ क्यान्टन टावरको लागि। टिकट लियौँ र अब यहाँबाट जाँदैछौँ। आयो सर, अब हामी जान्छौँ यहाँबाट साइडिङमा छौँ। अब जान्छौँ हामी यो लाइन पार्कमा औजुवाङमा, अनि त्यसपछि त्यहाँबाट चेन्ज गरेर जान्छौँ। जाँदैछौँ भित्र, अचम्म देखाउँछु है तपाईँलाई, सबै मोबाइलमा व्यस्त हो क्या। ट्रेनमा कोही पनि छैन कि मोबाइल नचलाउने, टोटल मान्छे मोबाइलमा व्यस्तहरू, चारैतिर देखाउँछ है, सबै मोबाइलमै मात्र। हाम्रो स्टेसन आयो, अब हामी यहाँबाट जान्छौँ, अर्को लाइन चढ्छौँ। अब लाइन 5 जाँदैछौँ हामी। हेरौँ त, भिडभाड भिडभाड भिडभाड। अब लाइन 5 कता छ? मेट्रोबाट झरिसके पछाडि साँच्चीकै आज चाहिँ भिडभाड देखियो है, साह्रै भिड हुँदो रहेछ यो स्टेसन त। ओहो, के रहेछ यहाँ यस्तो विशेष, यस्तो भिड त देखेकै थिएन हामीले। यो जुजिङ न्यू टाउन हाम्रो रेल आयो, चाइनाको रेल। एकछिन पनि कुर्नै पो पर्दैन त, आक्वाई आक्वाई गकुगाई आक्वाई गकुगाई। तैपनि मान्छे उत्तिकै हुन्छ नि, हेरौँ न, प्रत्येक स्टेसनमा यत्तिकै मान्छे हुन्छ नि, प्याकको प्याक। हाम्रो आयो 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 आयो, हाम्रो स्टेसन आयो। अब हामी झर्छौँ यहाँ, फेरि एउटा आपत चाहिँ झर्न र चढ्नको, किन अन्त सेकेन्डमा बन्द हुन्छ, सेकेन्डमा बन्द हुन्छ नि त। अनि है झर्न र चढ्न चाहिँ महाभारतै हुने कि युद्धै जस्तो। हाम्रो ठाउँ आयो, अब हामी जान्छौँ माथि। अब यता चाहिँ लास्टै नै प्याक होला। अब यो एकदमै चर्चित ठाउँ पनि हो नि त, क्यान्टन टावर त। एक्जिट बीबाट आउट हुने हो, यहाँ एक्जिट बी सी यता रहेछ। आमामामा, यहाँ चाहिँ छ क्या भिडभाड, यहाँ छ। ओहो हो हो, दौडधुप दौडधुप। मेट्रो आउने बेला रोकेर राखिदिनु रहेछ नअट्ने भएर। हेरौँ न भिड, अहिलेसम्म काहीँ पनि देखिएको थिएन यसरी रोकेर राख्ने। यहाँ चाहिँ सर्लकै रोकेर राखेको रहेछ, यता पनि त्यत्तिकै भिड छ। हेरौँ त, हेर्नुहोस् है, दृश्य देखिन्छ है, देखिन्छ है, देखिन्छ है, क्यान्टन टावरको दृश्य देखिन्छ। ठिक्क हामी यहाँबाट निक्लियौँ स्टेसनबाट बाहिर, बाहिर निक्लिन साथ तपाईँले अब देख्न सक्नुहुन्छ क्यान्टन टावर। ल हेर्नुहोस् क्यान्टन टावर, ट्रेन स्टेसनबाट निक्लिन साथ क्यान्टन टावर फ्याट्टै देखियो नि त। यो क्यान्टन टावर हो भने यहाँ हेर्नुहोस् त, भवनहरू कस्तो दामी दामी। अब हामी यहाँ जेब्रा क्रसिङबाट पारि तर्दैछौँ सर, यता रोडहरू कस्तो दामी छ, यताबाट पनि बाटो क्रस गर्दै हुनुहुन्छ। यो विश्वमै अग्लो मानिने टावर मध्येको एउटा टावर हो, गुङजाउ सिटीमा रहेको टावर। यहाँ आज हामी घुम्न आएका छौँ साँझ पख। यो लाइट बलिसके पछाडिको दृश्य यस्तो बवाल देखिनेछ। के छ यसको विशेषता तपाईँहरूलाई म देखाउने छु। वरिपरि यस्ता गगनचुम्ने भवनहरू छन्, अग्ला अग्ला भवनहरू, आफ्नै आफ्नै डिजाइनमा, कुनै बसिलाले तासेको जस्तो, कुनै सर्लक्क परेका, कुनै डिजाइन बनाउँदै गर्दा बिग्रिएको जस्तो, काहीँ भत्किएका जस्तै, आफ्नै डिजाइनमा बनिरहेका भवनहरू छन्। यिनै भवनहरूको बिचबाट एउटा विशेष भवन क्यान्टन टावर, जुन गुङजाउ सिटीको एकदमै प्रमुख आकर्षण पनि हो। यहाँ उनीहरूले एकपल्ट घुम्नै पर्ने टावर,
कस्तो छ त हामी पनि एकचोटि घुमेर हेरौँ र सबैजना जतिले हेर्दै हुनुहुन्छ सेयर गर्दै गर्नुहोला, सबैजनालाई हेर्ने मौका घुम्ने मौका दिनुहोला, जतिले आउनु भएर घुम्नु भएको छ हेर्नु भएको छ उहाँहरूको लागि एकपटक सम्झना हुनेछ र जो आउनु भएको छैन उहाँहरूले भिडियो मार्फतै घुम्ने अवसर पाउनुहुनेछ। यो टावरको भिडियो आज चाहिँ विशेष भिडियोको रूपमा, चिनको अन्य भिडियो हेर्नको लागि मेरो युट्युब च्यानल शक्ति कुमार गोदार सब्सक्राइब गरेर जोडिँदै गर्नुहोस् है। एकै छाना मुनि तपाईँले खोजे जस्तै अनि रोजे जस्तै फर्निचरको सामान पाउने ठाउँ अनलाइन सोफा सेन्टर। नझुकिनुहोस्, यो ठाउँ हो वसुन्धरा काठमाडौँमा अवस्थित अनलाइन सोफा सेन्टर। यस्तो फराकिलो सडकहरू, त्यसै गरी वरिपरि लगाएका रुखका बिरुवाहरू, सडकको बिचमा लगाएका बिरुवाहरू, यसले सुन्दरता अझै बढाएको छ। हामी यहाँबाट क्रस गरेर, अहिले लाइट बल्ब रहेको छ, क्रस गरेर पारी जान्छौँ र प्यान्टन टावर तपाईँहरूलाई देखाउनेछौँ। यहाँनिर कस्तो राम्रो घरको डिजाइन देखेँ मैले, हेर्नुहोस् त कति सुन्दर। अब हामी जान्छौँ यहाँबाट क्रस गरेर पारी। यति बेलाको मौसम चाहिँ साह्रै आनन्दको भएको छ, पानी परे पछाडि आकाश हल्का खुलेको छ, शीतल भएको छ, गर्मी फेरि साह्रै गर्मी रहेछ यहाँ। टेम्परेचर ठिकै भए पनि गर्मी चाहिँ हप्प गर्मी हुने, दिनभरिको हिँडाइ। हामी धेरै ठाउँमा गयौँ आज, ती भिडियोहरू पनि सबै प्रस्तुत गरेका छौँ, तपाईँहरूले हेर्नुभएको छ कि छैन मेरो युट्युबमै छ शक्ति कुमार गोदार, त्यहाँ सर्च गरेर हेर्नु होला। चाइनाको धेरैवटा भिडियोहरू हामी देखाइरहेका छौँ। कतिवटा शब्द आउँछ दाइलाई चाइनिज? चौमिन, मोमो, लिची, चारवटा। त्यहाँभन्दा अरू न्याउ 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 न्याउमा न्याउमा ओके, छवटा भयो। सेसेई चाहिँ भयो। काका भने चाहिँ के हो? दिदी। ए अनि भाइ भनेको? भाइ होइन, भाइ कि के भनेको चाहिँ दिदी रे नि त, त्यस्तो होला, त्यस्तो। हामी जाँदैछौँ, आइसक्यौँ। के बोलिदिनुहुन्छ? अब यहाँ हामी क्रस गर्न सक्छौँ? लाइट छैन, अरे हो रहेछ त, होइन लेस त होइन होला, होइन अहिले चाहिँ ड्राइभर हुनुहुन्न त्यहाँ। अहिले अलि मौसम ठिकै भयो है, ठिक्क खाले मौसम भयो, नत्र त दिउँसो त गर्मी भएर हप भएर सातवटा जति कोक खाएर दुईवटा खाएर तिन बोतल पानी खाँदा पनि उस्तै गर्मी महसुस भइरहेको थियो। चौर कस्तो दामी, यो के हो यो? ओ हो, कत्रो भवन, यहाँ त अनि भवनै भवन छ त। अनि क्यान्टन टावर हेर्न आएको, यो के टावर देखियो फेरि यस्तो? ओहो, माथि पाल परेछ, के खसेछ त्यहाँबाट? यो ठाउँबाट पहिला ऊ जमानामा भगवान्ले सिक्का खसाल्दाखेरि पाल खत्तै परेको रे, त्यही भएर यो भगवान्ले फालिसकेपछि, सिक्का फालिसकेपछि परेको पाल अहिलेसम्म पुरिएको रहन्छ भनेर भन्दाखेरि चाहिँ त्यो चाहिँ गफ हुन्छ। यो जिआरसी ब्याङ्कको भवन रहेछ, कस्तो के डिजाइन हेर्नु न, अचम्म लाग्दो, पुवाल परेको माथिबाट कस्तो अजिब। अब हेर्नुहोस् है क्यान्टन टावर, यो हो क्यान्टन टावर, लाइट बल्न सुरु भइसकेको छ, बादल छेडेर माथि गएको हो कि भनेको जस्तो के, हेर्नु न, वाउ, सुइरो हेर्नु त ठाडै। अब लाइट बल्न बिस्तारै सुरु हुँदैछ, म तपाईँलाई लाइट बले पछाडिको दृश्य देखाउँछु है। के साँझ परेको छ, अब हल्का रात परे पछाडि यसको लाइट यस्तो राम्रो छ नि, यसको दृश्य साह्रै राम्रो देखिन्छ, तपाईँहरू हेर्दै गर्नुहोस् ल, यति सुन्दर छ। वरिपरि पनि साह्रै राम्रो छ, हेरौँ न कस्तो हरियाली, यो बाटो पनि कस्तो राम्रो, कति सुन्दर। यो ठ्याक्कै क्यान्टन टावरको पारिपट्टि हामी क्रस गरेर उता जान्छौँ। हल्का लाइट बल्न सुरु भइसकेको छ, मेरो आँखाले चाहिँ देख्यो तर क्यामेराले देख्नलाई चाहिँ अलि गाह्रो छ, तर म देखाउँछु ल, यहाँ बलिरहेको छ क्या हल्का, तर अब यो बलेपछि चाहिँ बवालै हुन्छ है, बवालै हुन्छ, यस्तो बवाल हुन्छ कि कुरै नगर्नु, साह्रै राम्रो हुन्छ। यहाँ आउनको लागि चाहिँ म एकदमै एक्साइटेड थिएँ, अस्तिदेखि आउने आउने भन्दा भन्दा मिलिरहेको थिएन, अन्त अन्तको भिडियोहरू बनाउँदै थिएँ, यहाँ आइपुग्न मिलेको थिएन, आज चाहिँ फाइनल्ली क्यान्टन टावरको छेउमा म आइपुगेको छु र सम्झँदा पनि आनन्द लाग्छ कि यहाँ आएर म यो दृश्य हेर्दैछु भन्ने खालको। हेर्नुहोस् त, चाइना आउँदाखेरि सुरुमा दिमागमा आएको ठाउँमध्येको एउटा ठाउँ यो पनि हो। अब यो देखाउँछु म आज तपाईँहरूको लागि, लाइट बलिसके पछाडि अझै बवाल देखिन्छ। सबैजना भिडियोको अन्तिमसम्म बस्नुहोस् ल, वरिपरि देखाउँ है, वरिपरिको दृश्य पनि त बवालै रहेछ नि त, यहाँ नदी रहेछ, म देखाउँछु है तपाईँहरूलाई।
यहाँ कस्तो सही नदी रहेछ, यही नै होला सायद पल नदी। पल नदीको छेउमा क्यान्टन टावर रहेछ यो। अहिले म पुलमा रहेछु, यहाँ तल नदी छ, हेर्नुहोस् त नदी कस्तो दामी। वाउ कस्तो सुन्दर, हेर्नुहोस् त अहिले म क्यान्टन टावरको ठ्याक्कै यो प्राङ्गणबाट हेर्दैछु यो पर्ल नदी, जहाँसम्म लाग्छ पर्ल नदी नै हो। र यतापट्टि फर्किँदा चाहिँ क्यान्टन टावर देखिन्छ, देख्नुभएको छ नि, यता क्यान्टन टावर, यता नदी, यता फुलबारी, कस्तो राम्रो फुलबारी। यहाँ म छु है, यो वरिपरिको दृश्य पनि तपाईँलाई देखाउँछु र एकैछिनमा क्यान्टन टावरको बत्ती बलिसकेपछि कस्तो देखिन्छ त। यी टावरहरू त केही पनि होइनन्, तपाईँहरूले देख्नुभएको छ नि, यी भवनहरू त केही पनि होइनन्, तर साह्रै सुन्दर छन्। म अहिले यो फुलबारी गार्डनको छेउमा यस्तो सेतो ठाउँमा बसेको छु। अब तपाईँ हेर्नुहोस् ल, अब मैले देखाउने भवन, यो भिडियोमा आउने भवन, यो भिडियोमा आउने टावर चाहिँ यो हो क्या, यो हो क्यान्टन टावर। हेर्नुहोस् त कस्तो सुन्दर, अब लाइट बल्न सुरु भएको छ, अब एकैछिनमा लाइट बलिसके पछाडि यसको दृश्य हेर्नुहोस् है। यहाँनिर रहेछ पुल, कस्तो राम्रो पुल, कति सुन्दर दृश्य छ। अब यो तपाईँले यहाँको बाटोघाटो हेर्न सक्नुहुन्छ, बाटोघाटो यति सुन्दर छ, यति सफा छ नि, धुलै नलाग्ने खालको बाटोहरू छ क्या। यहाँ बाटोमा बस्यो भने पनि धुलो नलाग्ला, त्यस्तो खाले बाटोहरू छ। यो क्यान्टन टावरको छेउमा आएर मैले यो भिडियो बनाउँदैछु। तपाईँ संसारको कुन कुनाबाट हेर्दै हुनुहुन्छ तपाईँले कमेन्ट गरिदिनु होला। मैले यति बेला यो भिडियो चाहिँ क्यान्टन टावरको छेउबाट हालेको छु है। सबैजनाले कमेन्ट गरेर नबिर्सिनु होला, अब पछिको यो दृश्य चाहिँ साँच्चीकै हेर्न लायकको हुनेछ है। राम्रो, यो त हाम्रोतिर पनि हुन्छ यो हरियो त, होइन यो चाहिँ हुँदैन, कस्तो सुन्दर छ। म अहिले ठ्याक्कै क्यान्टन टावर परिसरमा छु, घुमिरहेको छु। यतातिर भिडभाड छैन, अहिले सामान्य छ, कोही पनि हुनुहुन्न, अलिअलि हुनुहुन्छ मान्छे। अनि कति मजाको छ यो, यो त ठुलो उपर छ भवन, हेर्नु त यहाँ त आमामा कति ठुलो रहेछ नि त यो त। त्यसको अगाडि होचो भएर छेकिएको मात्र रहेछ, होचो लागेको, तर भवन कत्रो एरियामा रहेछ। यहाँ छु म अहिले ठ्याक्कै, अब यो यति सुन्दर देखिसक्यो, अब यो टावर बलिसके पछाडि चाहिँ साँच्चीकै सुन्दर देखिन्छ है। यो रातिमा दृश्य हेर्नको लागि चाहिँ साह्रै राम्रो हुँदो रहेछ यहाँ। अब अझै साँझ परिरहेको छ, रात परिसकेको छैन, अब रात परेपछि कस्तो देखिन्छ, पक्कै पनि राम्रो देखिन्छ होला। चाइनाको विकास, हामी छिमेकी राष्ट्र छेउमै छौँ, चाइनाको छेउमै, तर पनि अब यस्तो कहिले हुनेहरू त, कस्तो राम्रो। यहाँबाट कति सुन्दर देखियो नि त यी भवनहरू, यो रोडहरू कस्तो राम्रो। यहाँ मस्त बस्न मिल्छ, यहाँ फुल लगाउनलाई तयारी हुँदै रहेछ, फुल लगाउनलाई तयारी हुँदै रहेछ, यहाँ मजाले बस्न मिल्छ, यसरी सुत्न पनि मिल्छ क्या आनन्दले। यहाँ त मस्त यसरी, यो डिजाइनै यस्तै टाइपको रहेछ क्या, मस्त लड्न मिल्ने डिजाइनको रहेछ। तपाईँहरूलाई मैले चाइनाको विभिन्न ठाउँहरूबाट भिडियोहरू देखाइरहेको छु, हालिरहेको छु भिडियोहरू, तपाईँहरूले एकदमै माया गरिदिनुहुन्छ, माया गरिरहनु भएको छ। अझै पनि फेसबुकमा अस्मिता डल्लाकोटी पेज र युट्युबमा शक्ति कुमार गोदार युट्युब च्यानल सर्च गरेर हेर्नु होला, त्यहाँ धेरै भिडियोहरू छ चाइनाको। तपाईँहरूले सोचेको, जानेको, बुझेको भन्दा फरक विषयहरू आउन सक्छन्, तपाईँहरूले नदेखेका धेरै कुराहरू आउन सक्छन्, आइरहेका छन्। एकचोटि सबै भिडियोहरू गएर तपाईँले हेरिदिनु होला, कस्तो लाग्छ, प्रतिक्रिया दिनुहोला, त्यहाँ सुधार्नुपर्ने केही कुराहरू छन् भने पनि कमेन्ट गरिदिनु होला। मैले तपाईँहरू सबैजनाको कमेन्टहरूलाई मध्यनजर गरेर फेरि अर्को भिडियो बनाउने बेला सुधार गर्नेछु। अहिले म क्यान्टन टावर परिसरमा छु, यो परिसरमा यसरी मजाले सुत्दाखेरि पनि धुलो नलाग्ने खालको छ, मजाले सुत्न मिल्ने खाले। अनि हामी यो टावर देखाउँछौँ आज, यता दाइ छ, टावरै देखाउँछु, यहाँबाट त टावरै देखिन्छ, तर यो चाहिँ कति मजा रहेछ, मजाले सुतम जस्तो थकेला बेला चिल्लो सफा। अब हामी त्यहाँ जान्छौँ, के देखिन्छ हेरौँ। साथीहरू, चाइनामा आएपछि नेपालको जस्तै एउटा चिज चाहिँ मैले देखेँ है, पक्नु है पक्नु है पक्नु है, यहाँनिर ओहो ल हेर्नुहोस् त, नेपालको जस्तै यो हाम्रो देशको फुल पनि कति फेमस रहेछ त, यो हेर्नुहोस् त, हुन त यो यहाँनिर कति राम्रो देखेको छ, हेर्नुहोस् त माथिको कलरसँग ट्याक्कै म्याच। ल यता वरिपरि अरू केही नभए पनि यहाँ चाहिँ फुल, त्यही पनि नेपाली फुल,
अब यो हाम्रो देशको फुल भन्ने चाहिँ किन लाग्छ भने हाम्रो दसैँ तिहार र हाम्रो विशेष हुन्छ नि त यो फुल त ल यो चाहिँ चाइनाको सबैभन्दा महत्त्वपूर्ण ठाउँमै रोपिएको रहेछ क्यान्टन टावरको छेउमैमा रहेको यो भवन हेर्नु न कस्तो राम्रो देखियो लाइट बलिसके पछाडि कति ठुलो के उताबाट हेर्दा त अलि सानै जस्तो महसुस भएको थियो यहाँ आएपछि थाहा भयो कि कति ठुलो रहेछ हेर्नु त ओहो माथि बलिरहेको छ के दृश्यहरू आइरहेको छ तल रातो कलरमा कस्तो राम्रो देखिएको अब साँझ पर्दै गयो रात पर्दै गयो अब पो देखिन्छ त साँच्चीकै रमाइलो आँखाको शीतल अब पो देखिन्छ तपाईँलाई यहाँ लिएर जाँदैछु है म यो पुलमा कस्तो सुन्दर देखिएको छ यो पुल हेर्नुहोस् है एकैछिन बस्नुहोस् ल अलि नजिकबाट देखाउँछु म कस्तो राम्रो पुल रहेछ यहाँ हेर्नु त ब्रिज हाम्रो चितवनको नारायणीमा बनिसके पछाडि त्यो ब्रिज चाहिँ कस्तो देखिन्छ होला है मलाई अलिकति उत्सुकता लागेको नेपालमा सिग्नेचर ब्रिज बन्ने कुरा छ नि त कस्तो देखिएला त्यो चाहिँ भन्ने लागेको क्या अब यहाँको हेर्नुहोस् त कस्तो राम्रो यो हो यो ब्रिज कस्तो सुन्दर देखिएको छ हेर्नुहोस् म त अचम्म परेँ नि म त क्यान्टन टावरको प्राङ्गणमा आएँ भनेको त होइन पो रहेछ क्या क्यान्टन टावरको प्राङ्गण त यता पो रहेछ हेर्नुहोस् त उता उल्टो पो आइएछ अब हामी तलबाट पारी उता पो रहेछ हेर्नुहोस् त लाइट बल्न सुरु भयो अब हामी जानुपर्छ यताबाट आई लभ हाई सिङसा र यो हाई सिङसा भनेको त्यो थाहा छैन अब त आई लभ अस्मिता हो अब अरू कुरा गर्नै भएन अब साँझ पऱ्यो लाइट बल्न सुरु भयो ब्रिज रहेछ यहाँ अब यहाँबाट हेर्दाखेरि क्यान्टन टावर लभ डिट कस्तो राम्रो अब हामी तल जान्छौँ यताबाट लिफ्ट चढेर आउनुहोस् दाजु जाम तल यहाँबाट लिफ्ट चढेर तिन त झलमल्ल हुन सुरु भइहाल्यो नि लाइट हेर्नुहोस् त अब हेर्नुहोस् क्यान्टन टावर अझै राति भएपछि यस्तो बवाल देखिन्छ कि कुरै नगरौँ है यहाँ आई लभ हाई सिङसा लेखेको रहेछ अब यो पुलबाट यहाँ क्यान्टन टावर हेर्नेहरू ओहो ओहो हो हो त्यहाँ के देखियो हेर्नुहोस् है कस्तो बवाल देखियो बोट लाइट हेर्नुहोस् त लाइट कस्तो दामी बलेको दामी सही क्यान्टन टावरमै ठ्याक्कै यसको तल हेर्नुहोस् त दामी देखिएन हामी पनि यहाँ आइपुग्यौँ ट्याक्कै पुलबाट हेर्ने यहाँ चाहिँ अब गाडीहरू केही पनि आउँदो रहन्छ धेरैजना यहाँ क्यान्टन टावर हेर्नको लागि हातमा मोबाइल लिएर बस्नुभएको छ सबैजना यहाँ बाबु के खाँदैछ सानो बाबु यहाँ सबैजना हातमा मोबाइल लिएर क्यान्टन टावर लाइट बले पछाडि खिच्नको लागि सबैजना आउनुभएको छ फोटोहरू खिच्नुभएको छ टिकटक भिडियोहरू बनाइरहनु भएको छ सबैजनाले हामी पनि भिडियो बनाउँदैछौँ फोटो खिच्दैछौँ अब चाहिँ साँच्चीकै सुन्दर देखिन थाल्यो अब यो पुल कति राम्रो देखियो हेर्नुहोस् त यो पुल पनि त्यत्तिकै सुन्दर देखियो क्या हेर्नु न कस्तो सुन्दर देखियो तर यसको सुन्दरताले चाहिँ अरू कुराहरूको सुन्दरता अलिकति हराएको छ तर आफ्नो महत्त्व छ ठ्याक्कै यहाँ तल नदी छ कति ठुलो नदी ढुङ्गाहरू गइरहेका छन् आफ्नो गन्तव्यतर्फ यहाँ हेर्नुहोस् त ट्याक्कै क्यान्टन टावरको तल एउटा ढुङ्गा गइरहेको छ ल हेर्नुहोस् क्यान्टन टावर लाइट अब यहाँ चेन्ज हुँदै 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 आउँछ अब अहिले निलो बल्यो नि अब हेर्नुहोस् है अब कस्तो बल्छ रातो बल्यो तपाईँहरू भनिदिनुहोस् ल कस्तो कस्तो कलर बल्दैछ म पनि यहाँ तपाईँहरूसँगै हेर्छु निलो बल्यो पिङ्क बल्यो पिङ्क पछाडि यो फुल बल्यो कलरै कलर चेन्ज हुँदै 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 बलिरहेको छ अब अहिले ग्रिन बल्यो देख्नुभएको छ नि कस्तो कस्तो सही देखियो धेरैजना यहाँ शीतल पनि रहेछ नि त यहाँ नदी रहेछ नदी भएको कारणले यहाँ हावा आइरहेको छ ल हेर्नुहोस् त कलरहरू चेन्ज हुँदै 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 बलिरहेको
आहा, कस्तो राम्रो! अहिले त हावा पनि कस्तो मिठो चल्यो। तल सिपहरू गइरहेका छन्। यो दृश्यहरू हेर्नको लागि, घुम्नको लागि यहाँ यसरी चलिरहेका छन् डुङ्गाहरू, बोटहरू। अब यसलाई के भन्नुहुन्छ, अब जहाजै भनौँ न, होइन? अब यो दृश्य हेर्न मिल्यो रातिमा। लाइट कस्तो राम्रो लाइट म्यानेज गरेको हेर्नु न। अब यहाँबाट घुमेर पनि हेर्न मिल्यो, दृश्यहरू अवलोकन गर्न मिल्यो। यो वरिपरिको दृश्यहरू हेरिरहेका थियौँ। अकस्मात हेर्नु त यहाँ के आयो? अरे, के आयो यहाँ? हेर्नु त के हो यो के हो? तर यहाँ त क्लियर देखिएन, तर हेर्नु न यहाँ लाइट बलेर आइरहेको छ। के आएको मलाई थाहा भएन है, मलाई अलि अचम्म लाग्यो। अनि के आएछ यो भनेर देखाउनको लागि चाहिँ क्यामेरा अन गरिहालेँ, म फोटो खिच्दै थिएँ। अब यो के आएको मलाई थाहा छैन है। ठ्याक्कै क्यान्टन टावरको अपोजिटमा यो क्यान्टन टावर, यो अपोजिटमा के आइरहेको हो थाहा छैन है मलाई। कस्तो लाग्यो तपाईँहरूलाई यो दृश्य, कस्तो लाग्यो भन्नुहोस् त? अब त लगभग पुरै लाइटको मजा लिन सकिने बेला भयो नि त। कस्तो लाग्यो अहिले चाहिँ तपाईँलाई यो दृश्य, मैले देखाइरहेको दृश्य कस्तो लाग्यो, टावरको दृश्य भनिदिनुहोस् ल। अघि एक लाइन आउँदै गरेको यो दृश्य अहिले दुई लाइन भएर आयो, के आयो थाहा छैन मलाई। कसैलाई थाहा छ भने कमेन्ट गरिदिनु। कस्तो राम्रो देखियो अहिले त यो भवन पो, कस्तो राम्रो देखियो लाइटले। यो आइएफसीको भवन पनि राम्रो देखियो, यहाँको लाइटिङ सिस्टम कति राम्रो। यो हेरिरहँदा अघि एक लाइन भएर आएको, यो अहिले दुई लाइन भएर आयो, के हो मलाई चाहिँ थाहा भएन। कसैलाई थाहा छ भने कमेन्ट गर्नुहोस् ल, के होला यो, यो भवनको माथि के हो यस्तो? कस्तो राम्रो हेर्नु न, यो पिल्लर हालेको अहिले पो देखियो, अघि त देखिएको थिएन, अहिले देखियो, कस्तो राम्रो देखियो। अहिले हाम्रो क्यान्टन टावर कस्तो देखिँदैछ त, हाम्रो नभए नि अहिलेलाई चाहिँ हाम्रो नै भनिदिउँ न, हामी हेरेर आइपुगेका छौँ। अहिले यस्तो देखिँदैछ, यो कलरहरू, लाइटको कलरहरू चेन्ज गरी बल्दो रहेछ। यहाँ यसरी हेर्दा त आकाशै छोएको जस्तो लाग्ने नि। दिनभरिको गर्मी छल्नको लागि बेलुका पखा धेरैजना यहाँ आएर बस्नु त रहेछ। बस्दा यस्तो आनन्द आउने ठाउँ छ। अनि हेर्नुहोस् त, हाम्रो नारायणतिरमा त्यत्रो भिडभाड लाग्छ, होइन? पोखराको लेक साइडमा कत्रो भिडभाड लाग्छ, तर यहाँ यत्रो पपुलेसन हुँदा पनि त्यति धेरै भिड चाहिँ छैन। तर धेरैजना आउनुभएको छ यहाँ हेर्नको लागि, क्यान्टन टावर हेर्नको लागि। यो पुलमा पनि त्यत्तिकै हुनुहुन्छ, हुन त त्यहाँ पुलमा धेरै हुनुहुन्छ होला नि, त्यो भएर पनि यहाँ कम हुनुभएको होला। पुलमा हेर्नुहोस् त, लाइट बलिरहेको छ, कस्तो सुन्दर पुल, हेर्नु न। जता हेर्नुहुन्छ त्यतै सुन्दर छ क्या। अब यो सबै चारैतिर त्यत्तिकै सुन्दर छ। यो अब क्यान्टन टावर त कुरै गर्नु परेन, साह्रै सुन्दर भयो, होइन? यतातिरको दृश्य पनि त्यत्तिकै सुन्दर छ। अब यो पुल हेर्नुभयो भने तपाईँले, यो पुल त्यत्तिकै सुन्दर छ। अब यो नदीको कुरा गर्नै परेन, कस्तो राम्रो। यो गर्मीको मौसमलाई त यसले ठुलो राहत पुऱ्याएको छ, चिसो। अब यो पुल पनि त्यत्तिकै सुन्दर छ, यतातिर पनि त्यत्तिकै सबैजना हुनुहुन्छ, बसेर आरामले बस्दै हुनुहुन्छ। अब यो माथिको दृश्य चाहिँ के हो मैले बुझ्न सकिनँ अझै पनि। लाइटहरू त्यत्तिकै उडिरहेका छन् एकोतार। अब यो के को लाइटहरू हो थाहा छैन। ल, धेरै धेरै धन्यवाद सबैजनालाई। आजको भिडियो चाहिँ क्यान्टन टावरबाट थियो। तपाईँलाई कस्तो लाग्यो यो भिडियो? यो रातिको नेचुरल लाइटमा जस्तो आउँछ त्यस्तै खिचेको छु मैले, यो दृश्य क्लियर देखियोस् भनेर पनि देखाएँ। सबैजनाले एकचोटि कमेन्ट गरिदिनु होला, र अर्को भिडियोको लागि चाहिँ मेरो युट्युब च्यानल शक्ति कुमार गुदार सब्सक्राइब गरेर जोडिँदै गर्नु होला है।